नयाँ टपिक चाहिँ स्टार्ट नगरौँ हैन। अब हिजो अस्ति पढेको हामीले कुराहरू आज त्यसको एक दुईवटा क्वेसन अझ गरौँ हैन, किनभने त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको तिनीहरू ल्याग्रेन्ज इन्टरपोलेसन र त्यो अर्को न्युटन्स इन्टरपोलेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट भएर आज त्यसको क्वेसन गरौँ हामीले हैन। अनि नेक्स्ट टपिक चाहिँ अब अर्को दिन पढौँला है। आज अब 1 घण्टाको मात्र छ, एक दुईवटा क्वेसन गरौँ हैन, अनि बस भइहाल्छ है। ल सबैले चाहिँ अब आज हिसाब गर्नुपर्छ, अनि क्याल्कुलेटर र कपी पेनहरू चाहिँ छ भने अगाडि राख्नु होला है। आफैले गर्यो भने चाहिँ फेरि बुझिन्छ हैन, आफैले गरेन भने फेरि के हो जस्तो लाग्छ क्या हैन, पछि गएर गाह्रो हुन्छ। अहिले यहाँनिर बुझे जस्तो लाग्यो पनि, त्यसैले आफैले चाहिँ क्याल्कुलेसन पनि आफैले गर्नुपर्छ हैन। सबै आफैले गरेपछि हामीलाई सजिलो हुन्छ है। ल आज म एक दुईवटा क्वेसनहरू हिजोकै उसको चाहिँ गराउँछु है। त्यो हिजो हामीले पढेको के हो भन्दाखेरि न्युटन्स इन्टरपोलेसन भनेर पढ्यौँ हैन। त्यसमा न्युटन्समा हामीले दुईटा टाइप्सको चाहिँ पढ्यौँ। एउटा न्युटन्स फरवर्ड इन्टरपोलेसन हैन, अनि एउटा न्युटन्स ब्याकवर्ड इन्टरपोलेसन भनेर पढ्यौँ हैन। अनि त्यसको फर्मुला पनि हामीले हेर्यौँ हैन। फर्मुला त लगभग सिमिलर छ हैन, खालि उसमा चाहिँ वाइ नट छ, अर्कोमा वाइएन छ, अनि साइनहरू चेन्ज छ, त्यति मात्र फरक छ हैन, सेम छ। त्यसैले फर्मुला चाहिँ अब याद गर्नु होला है, खासै गाह्रो फर्मुला छैन, सिम्पल छ। ल अब एउटा क्वेसन चाहिँ गरौँ है। यो अब फेरि आज हामी एउटा न्युटन्सको चाहिँ क्वेसन गरौँ, हामीलाई सजिलो हुन्छ है। ल सबैले लेखौँ त एउटा क्वेसन। इस्टिमेट, सबैले क्याल्कुलेटर छ भने राखौँ है अगाडि, अहिले हिसाब गर्नु। इस्टिमेट द भ्यालु अफ साइन थीटा, estimate the value of sin theta at theta equals to 25 degree है, 25 degree using Newton's कसैमा चाहिँ न्युटन्स पनि हुन्छ, न्युटन्स ग्रिगोरी भने पनि हो है। ग्रिगोरी भनेर केही अर्कै होला नसोच्नु होला है। पहिला चाहिँ न्युटन्स राखेको थियो त्यो मेथडमा, अनि पछि चाहिँ त्यसको अपडेट गरेर न्युटन्स ग्रिगोरी पनि हुन्छ है। ग्रिगोरी भने पनि साइन्टिस्ट हो, यो दुईटाले मिलेर बनाएको भएर त्यसको नाम चाहिँ न्युटन्स भन्दा पनि हुन्छ। त्यो न्युटन ग्रिगोरी भने पनि एउटै हो है। त्यो न्युटन्स ग्रिगोरी फरवर्ड, फेरि ग्रिगोरी, यो न्युटन्स ग्रिगोरी देखेर अर्को होला नसोच्नु होला है, एउटै हो है दुईटै। न्युटन्स ग्रिगोरी फरवर्ड डिफरेन्स, फरवर्ड डिफरेन्स एन्ड backward difference formula, backward difference formula है। हामीले चाहिँ साइन थीटाको थीटा डिग्री इक्वल्स टु 25 मा चाहिँ हामीले भ्यालु थाहा पाउनु पर्ने छ युजिङ न्युटन्स फरवर्डबाट पनि गर्नु पर्यो, त्यसलाई न्युटन्स ब्याकवर्डबाट पनि गर्नु पर्यो। एउटै क्वेसनलाई हामी आज दुईटै तरिकाबाट गर्छौँ है, अनि हामीलाई दुईटैको कन्सेप्ट चाहिँ क्लियर होस् भनेर है। ल अब यहाँ टेबल कस्तो छ भन्दाखेरि यस्तो छ है। ल टेबलमा कस्तो छ भन्दा ल यो टेबल हो है। यहाँनिर थीटा चाहिँ अब 10 डिग्री भएको बेला, थीटा 10 भएको बेला साइन थीटा कति हुन्छ 0.1736 छ है। थीटा चाहिँ 20 भएको बेला 0.3420 छ है। थीटा चाहिँ 30 भएको बेला 0.5000 छ है। थीटा चाहिँ 40 डिग्री भएको बेला 0.6428। यो क्वेसन लेख्नु है, एक्जाममा आउन सक्छ यो क्वेसन। 40 त्यसपछि 50 भएको बेला बच्छ 0.7660 है। यस्तो टाइपको चाहिँ हाम्रो के छ एउटा डाटा छ है, टेबल। यो चाहिँ लेख्नु है। ल यो के होइन, एउटा ट्रिग्नोमेट्रिक टेबल हो है। अब साइन 10 डिग्रीको दिएको छ हामीलाई, 20 दिएको छ, साइन 30 भनेको 1/2 हुन्छ होइन, सबैलाई थाहा नै छ। 1/2 भनेको 0.5 होइन, यो 00 यतिकै लेखेको है, यो डेसिमल पोइन्ट 4वटा भन्नु होइन। त्यही हो हाम्रो साइन, यो चाहिँ के हो त ट्रिग्नोमेट्रिक टेबल हो है। एउटा ट्रिग्नोमेट्रिक टेबलको एउटा सानो पार्ट चाहिँ हामीलाई दिएको छ,
अनि हामीले चाहिँ के को पत्ता लगाउनु पर्ने छ भन्दाखेरि थीटा इक्वल्स टु 25 डिग्रीमा कति हुन्छ साइनको भ्यालु होइन, साइन 25 डिग्री चाहिँ निकाल्नु पर्ने छ है। अब यो त हामीले यतिकै पनि हामीले आन्सर कति आउँछ भनेर थाहा पाउन सक्छ होइन। क्यालकुलेटरमा साइन 25 डिग्री गर्नुभयो भने तपाईँहरूको आन्सरको इस्टिमेट आफै थाहा भइहाल्छ होइन। तर हामीलाई यो मेथडबाट गर्नु पर्यो नि त होइन। र सबै आन्सर कति हुन्छ भनेर थाहा पाउनलाई साइन 25 गरिदिने होइन, कति आउँदो रहेछ त 0. अब हाम्रो आन्सर चाहिँ यसको आसपासमा आउनु पर्यो होइन। 0. यो एक्ज्याक्ट नआए पनि यस्तो यस्तो टाइपको आयो भने चाहिँ 0.4226 यति आउँदो रहेछ है। यो आन्सर कति आउँछ भनेर चाहिँ हामीहरूलाई पहिल्यै थाहा छ होइन। साइन यति यसको नजिक नजिक आयो भने हाम्रो ठिक छ, आएन भने हाम्रो रङ छ होइन। अब हामीले चाहिँ यो आन्सर निकाल्नु पर्यो होइन। हामीले बाई युजिङ अब पहिला न्युटन्स फरवर्ड गरौँ अनि ब्याकवर्ड गरौँ है। यो क्वेसन त सार्नु भयो होइन, अब मैले मेटाउनु पर्छ, त्यसैले अलिक आसानमै फर्स्टमा के गर्नुपर्छ हामीले न्युटन्स कुनै पनि न्युटन्सको क्वेसन आयो भने हामीले एउटा डिफरेन्स टेबल चाहिँ बनाउनुपर्छ है। यसमा चाहिँ के भनेको छ भन्दाखेरि न्युटन्स फरवर्ड र ब्याकवर्डबाट चाहिँ दुईटैबाट गर्नु पर्यो है सल्भ यसलाई होइन। अब हामीले चाहिँ यो दुईटैको लागि बनाउनु पर्दैन है टेबल। यदि दुईटै सोधेको छ भने हामीले एउटै टेबलबाट दुईटै गर्न सकिन्छ है, किनभने सेम प्रोसेस त गऱ्यो भने होइन केही फरक हुँदैन। एउटै टेबल बनाउने अनि दुईटै मेथड चाहिँ युज गर्न मिल्छ है। त्यसैले हामीले एउटा अब हामीले के एउटा बनाउँछ है। ल अब हामीले एउटा डिफरेन्स टेबल चाहिँ बनाउँछ है। त्यो टेबल किन चाहिन्छ भन्दाखेरि त्यसबाट हामीले डेल्टा वाइ नटको भ्यालु होइन, डेल्टा स्क्वायर वाइ नट, डेल्टा क्युब वाइ नट तिनीहरूको भ्यालु चाहिँ त्यसबाट आउने भएर हामीले त्यो टेबल चाहिँ बनाउँछौँ है। त्यो टेबल बनाउनको लागि मैले हिजो के भनेको थिएँ कसरी बनाउँछ सजिलो छ होइन। फर्स्टमा त्यो टेबललाई चाहिँ यसरी लेख्नु पर्यो होइन, थीटा साइन थीटा है। साइन थीटा भनेको यो वाइ हो है, यसलाई चाहिँ वाइ सोच्दा पनि हुन्छ, वाइ इक्वल्स टु साइन थीटा है। अलि सानो लेख्छु है यहाँनिर त ठाउँ पुग्दैन होला पछि। थीटा साइन थीटा होइन, पहिला चाहिँ यो टेबललाई लेख्नु पर्यो होइन। ल यही टेबललाई हामीले यसरी लेखौँ ल 1 हुँदा कति छ 0.1736 छ, 1 होइन 10 है, 10 हुँदा यति छ। 20 हुँदा कति छ 0.3420 हामीले डिफरेन्स टेबल बनाइरहेको छौँ है। 30 हुँदा चाहिँ 0.5 अनि 40 हुँदा कति हुन्छ 0.6428 होइन। 50 हुँदा फर्स्टमा त यो लेख्नु पर्यो होइन, हिजो पनि हामीले बनाएको सजिलो छ 7660 ल। यहाँ स्ट्रेट लाइन भएन, अब आफैले बनाउनु है। अब यसमा के हुन्छ त हामी यसमा चाहिँ हाम्रो फर्स्ट डिफरेन्स हुन्छ होइन। फर्स्ट डिफरेन्स भन्नाले अब हामीले यो दुईटैको लागि युज गरिरहेको छौँ है। हाम्रो डेल्टा वाइ यसलाई चाहिँ फर्स्ट डिफरेन्स पनि भन्छ है, फर्स्ट डिफरेन्स लेख्दा पनि हुन्छ फर्स्ट डिफरेन्स होइन। एउटा फर्स्ट डिफरेन्स अनि सेकेन्ड डिफरेन्स 2ND डिफरेन्स यसरी लेख्दा पनि हुन्छ है। सेकेन्ड डिफरेन्स लेख्दा पनि भयो, थर्ड डिफरेन्स थर्ड डिफरेन्स है। यो भनेको डेल्टा स्क्वायर वाइ लेख्दा पनि हुन्छ, डेल्टा क्युब वाइ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब यो भनेको वाइ नट हो होइन, x0 y0 x1 y1 होइन। अब हामीले अब योबाट यो घटाएर यहाँ लेख्नु पर्छ होइन, त्यही होइन यो गरेको योबाट यो घटाएर यहाँ लेख्ने होइन। सेकेन्डबाट फर्स्ट घटाउने यता लेख्दै जाने होइन, डिफरेन्स निकाल्नु पर्यो नि त। ल अब गर्दै जानु त सबैले क्यालकुलेटरमा आफै छ भने यसो क्यालकुलेटर युज गरेर यो 0.3420बाट यो घटाउने यहाँ लेख्ने होइन। आफैले गर्यो भने तपाईँहरूले बुझ्नुहुन्छ है, त्यसैले सकेसम्म आफैले गर्नु है। ल यदि क्यालकुलेटर छैन भने चाहिँ अब हेर्नु पर्यो होइन। 0. योबाट यो घटाउँदाखेरि कति आउँदो रहेछ 0.1684 है। मिस्टेक छ भने यसो भन्नु है मलाई, क्यालकुलेट गर्दै लेख्ने। अब 0.5बाट यो घटाउँछु है, 0.5 माइनस 0.3420 यो गर्दाखेरि आउँछ 0.158 आउँछ है। यो र यो घटाएर यहाँ लेख्यौँ होइन। अब यो र यो घटाएर 0.
158 है। तपाईहरुले ग्यापिङ चाहिँ मिलाउनु होला, यहाँनिर स्पेस छोड्नुपर्छ एउटा एक लाइन छोड्यो भने यहाँ सजिलै राम्रो हुन्छ है। अब योबाट यो घटाउनु पर्यो हैन, 0.6428 बाट यो घटाउनु पर्यो। त्यो घटाउँदाखेरि कति आउँछ? 0.1428। ल क्याल्कुलेट छ भने आफैले गर्दा हुन्छ है, चेक गर। अब 0.7660 माइनस 0.6428 गर्नु, यसमा आउँछ 0.1232 हैन, यही आउँछ। अब फर्स्ट डिफरेन्स हाम्रो आयो हैन। अब सेकेन्ड डिफरेन्स निकाल्नु। अब चाहिँ के गर्ने, यहाँ पनि त्यही हो, सेकेन्डबाट फर्स्ट घटाउने त हो नि हैन। अब यो गर्दाखेरि आउँछ, योबाट यो घटाउनु पर्यो हैन, माइनस 0.0104 यस्तो आउँछ हैन। त्यसैगरी यसबाट यो घटाउँ है। अब यसमा आउँछ माइनसमा आउँछ पनि है, माइनस 0.0152 हो, यस्तै आउँछ हैन। अब योबाट यो घटाउनु पर्यो, यो कति आउँछ? यो पनि माइनसमै आउँछ, माइनस 0.0196 हैन। केही गाह्रो छैन, सेकेन्डबाट फर्स्ट घटाउने है, सक्सेसिभ टर्म्सलाई चाहिँ घटाउने हो हैन, डिफरेन्स निकाल्ने। ल अब चाहिँ योबाट यो घटाउँ है, माइनस 0.0152 बाट यो घटाउँदाखेरि कति आउँछ? प्लसमा आउँछ होला हैन। माइनस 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 गर्दाखेरि प्लसमा आउँछ हैन। अब चाहिँ 0.0048 यस्तो आउँछ है। अब योबाट यो घटाउँछ है, यो घटाउँदा हाम्रो 0.0044 हैन। केही पनि गाह्रो छैन यो बनाउनु। अब त्यो एउटा मात्र बच्यो हैन, यो चाहिँ अब फोर्थ डिफरेन्स आयो हैन, फोर्थ डिफरेन्स माइनसमै आउँछ हैन र 0.0048 त्यो माइनस 0.0048 हुन्छ हैन। यहाँनिर त्यो 5 ठुलो छ माइनस हुन्छ र योबाट यो घटाउनु त हेर्नु नि, एकछिन हेरौँ है। ल माइनस 0.0152 हैन। माइक अफ गर्नु त कसको हो? ल यो माइनसबाट माइनस घटाउँदा कति हुन्छ? माइनस 0.0104 घटाउँदा ए माइनसमा आउँदो रहेछ हैन, यो त माइनसमा आउँदो रहेछ हैन। यहाँनिर माइनस हुन्छ, यो माइनस हुन्छ हैन। अरु त ठिक छ नि? अब चाहिँ अब यसबाट यो घटाउँ हैन, 0.0044 बाट यो घटाउँदा कति हुन्छ? 0.0044 माइनस माइनस गर्दा प्लस भयो, 0.0048। सर त्यो 0.0044 पनि माइनसमै आउँछ नि। यो पनि माइनसमा आयो, सरी। ल 0.0196 हैन, 0 माइनस 0.00196 माइनस 0.0152 गर्दा माइनस 0.0044 हैन, यो त माइनसमै आउँदो रहेछ। ल अब यहाँ कति आउँछ? यसबाट कति हुनु पर्यो? माइनस 0.0048। अब त प्लसमा आउँछ क्या हैन, प्लसमा आयो हैन। अब हजुर सर, 0. कति आयो? 0.00 कति तीनटा 0 आयो हैन, 0.304 आयो हैन, यही हो नि? हजुर सर। ल अरु त केही मिस्टेक छैन नि है? यहाँ अलिअलि क्याल्कुलेसन मिस्टेक हुन्छ है, यो आफैले गर्नु भएको थाहा भइहाल्छ हैन। यति नै आउँछ। अरु छ कहीँ मिस्टेक? छैन है? ल अब यो मेटाइदिन्छु। ल अब यसमा हेरौँ है, यो डिफरेन्स टेबलबाट हामीले फरवर्ड डिफरेन्स र ब्याकवर्डको लागि हामीले यसैबाट हामीले गर्न मिल्छ है। त्यो दुईटा बनाउनु पर्दैन है छुट्टै, किनभने हाम्रो फरवर्डमा चाहिँ कुन भ्यालु युज हुन्छ? यो माथिको यो डायगोनलको युज हुन्छ है, यो माथिको भन्नुको मतलब यो युज हुन्छ,
यो युज हुन्छ, यो हुन्छ, अनि यो हुन्छ, अनि यो हुन्छ हैन। हाम्रो यो भ्यालुहरु चाहिँ फरवर्डमा युज हुन्छ हैन, फरवर्ड डिफरेन्समा चाहिँ यो युज हुन्छ। ब्याकवर्डमा कुन युज हुन्छ? यो भ्यालुहरु चाहिँ युज हुन्छ है, यसरी यो युज हुन्छ हैन। ब्याकवर्डमा चाहिँ यो तलबाट माथि यसरी युज हुन्छ हैन। फरवर्डमा चाहिँ माथिहरुको युज हुन्छ है। त्यसैले हामीले दुईटा बनाउनु पर्दैन है, किनभने भ्यालु त आइसक्यो नि त हाम्रो हैन, किन दुईटा बनाउनु पर्यो है। अब यो टेबललाई बनाइसकेपछि अब मेटाइदिन्छ है। अब यो भ्यालुहरु याद गर्नु है, यो चाहिँ y नट को भ्यालु, डेल्टा y नट को हैन, डेल्टा स्क्वायर y नट, डेल्टा क्यूब y नट, डेल्टा 4 y नट हैन। यो चाहिँ y5 को हैन, 0 1 2 3 4, y4 को डेल्टा y4, डेल्टा स्क्वायर y4, डेल्टा क्यूब y4 अनि डेल्टा 4y4 है। यसरी चाहिँ अब पछि ब्याकवर्डमा चाहिँ हामीले त्यो युज गर्नुपर्छ है। फरवर्डमा चाहिँ यो माथिहरुको चाहिन्छ, ब्याकवर्डमा यो चाहिन्छ है। अब हामीले फर्मुला युज गर्ने मात्र हो काम। हाम्रो सबै भ्यालुहरु लगभग आइसक्यो हैन। अब क्याल्कुलेसन मिस्टेक गर्नु भएन हैन। त्यसरी आफैले क्याल्कुलेसन गर्नुभयो भने यसरी आफुलाई याद सजिलो हुन्छ है त्यो गर्दाखेरि। अब फर्मुला याद गर्न त अब याद भयो होला हैन हिजोबाट। फर्स्टमा फरवर्डको फर्मुला लाउँ। कसैलाई चाहिँ थाहा छ भने आफैले गर्दा हुन्छ है सुरुदेखि। अब म चाहिँ पहिले गर्दा भयो। अब चाहिँ के लेख्नु पर्छ, टेबलको मुनि चाहिँ अब हामीले उ लेखौँ है, गिभन के छ त्योहरु लेखौँ है, किनभने त्यो गर्दाखेरि हामीलाई चाहिँ पछि फर्मुलामा राख्न चाहिँ सजिलो हुन्छ हैन। ल टेबलको मुनि ठ्याक्क लेखौँ है। हियर के दिएको छ त हामीलाई, पहिला x नट को भ्यालु कति छ, x नट भनेको फर्स्टको भ्यालु कति छ, 10 छ हैन, 10 छ। त्यसपछि y नट को कति छ, 0.1736 छ हैन, यही हैन। h भनेको त्यो दुईटा बीचको डिफरेन्स हैन, x1 र डिफरेन्स चाहिँ कतिको डिफरेन्स छ हाम्रो, 10 को डिफरेन्स हैन सबैमा। 10 भनेको h को भ्यालु हैन। अब हामीलाई फाइन्ड गर्नु भनेको x को भ्यालु हैन। x को भ्यालु कतिमा फाइन्ड गर भनेको छ हामीलाई चाहिँ क्वेशनमा सोधेको 25 मा हैन, निकाल्नु 25 मा हो। अब हामीले एउटा निकाल्नु भने p को भ्यालु निकाल्नु पर्यो हैन। p को भ्यालु फर्मुला के हुन्छ, x माइनस x नट डिभाइड बाइ h हुन्छ है। भन्नु मतलब x को भ्यालु 25 माइनस x नट कति छ, 10 छ हैन, डिभाइड बाइ h को भ्यालु हुन्छ 10। भनेपछि यो आउँछ 25 माइनस 10 गर्दा कति भयो, 5 भनेपछि 1.5 आउँछ हैन। 15 बाइ 10 गर्दा 1.5 भयो हैन। ल p को भ्यालु कति भयो, 1.5 हैन। अरु त यो सबै गिभन छ हैन, यिनीहरु के थाहा छैन है, यो त थाहा नै छ हैन। ल अब चाहिँ अब फर्स्टमा फरवर्डबाट गरौँ है हामीले। ल फर्स्ट यसको फरवर्डको फर्मुला के हुन्छ, युजिङ यस्तो लेखौँ है, युजिङ न्युटन्स फरवर्ड डिफरेन्स फर्मुला, फरवर्ड डिफरेन्स फर्मुला हैन। ल फर्स्टमा चाहिँ म जेनरल फर्मुला लेख्छु है, त्यसपछि p, त्यसपछि x को भ्यालु लेखौँ है। फर्स्टमा चाहिँ म फर्मुला के छ हाम्रो, fx इक्वल्स टु, फरवर्डमा हाम्रो जहिले पनि y नट बाट स्टार्ट हुन्छ है, y0 बाट हैन, y0 हुन्छ अनि प्लस हुन्छ p इन्टु यो डेल्टा हुन्छ अनि y नट नै हुन्छ हैन, प्लस अब p बाट घट्दै जान्छ हैन, p इन्टु p माइनस 1 हुने भयो हैन, डिभाइड बाइ अब कति हुन्छ तल 2 फ्याक्टोरियल हैन तल हैन। अब यो यहाँनिर चाहिँ एउटा यहाँ 2 फ्याक्टोरियल छ, यहाँ चाहिँ स्क्वायर y नट हुने हो हैन, यही हैन। अब जतिसम्म त्यहाँ टेबलमा दिएको छ त्यहाँसम्म चाहिँ हामी लेख्नु पर्यो है। p माइनस 1 भइसक्यो, अब p माइनस 2 हुन्छ हैन। तल कति हुनुभयो, यहाँ 2 भइसक्यो, अब 3 फ्याक्टोरियल। अब यहाँ स्क्वायर थियो भने यहाँ क्यूब हुने भयो हैन। अब यही ट्रेन्ड अनुसार जाने त अनि। ल 3 को समय वहाँ टेबलमा चाहिँ 4 सम्म थियो हैन, त्यसैले हामीले 4 सम्म लेख्नु पर्यो है। p माइनस 1, p माइनस 2, p माइनस 3 हैन। यो जाने अब कति 4 फ्याक्टोरियल अनि यहाँ कति 4 को y नट हैन, यही। ल यो चाहिँ जेनरल फर्मुला हैन, हामीलाई निकाल्नु पर्ने कति हो, अब चाहिँ भ्यालु पुट गर्ने हो नि हैन। अब यहाँ हामीलाई कतिमा निकाल्नु पर्ने, x को भ्यालु कति हो, 25 मा निकाल्नु पर्ने हैन। अब हामीले अब हाम्रो भ्यालुहरु राख्दा हुन्छ है। ल y नट को भ्यालु कति छ, 0.1736 छ हैन, प्लस एकैचोटी हामीले गर्न मिल्छ क्याल्कुलेटरमा, त्यो अलग अलग गर्दा पनि हुन्छ,
फास्ट गर्नको लागि एकैचोटि गर्दा हुन्छ है भ्यालु गरेर p को ठाउँमा कति राख्नु पर्यो 1.5 हैन 1.5 हैन यसरी राख्दा भयो ब्र्याकेटमा ल डेल्टा y नेट कति छ भ्यालु 0.1684 हैन 0.1684 ल म चाहिँ यसरी ब्र्याकेटमा राख्छु यो मल्टिप्लाई हुन्छ है ल प्लस को प्लस हैन अब यो p into p minus 1 छ हैन भन्नुको मतलब 1.5 into p minus 1 भन्नु कति होला 0.5 होला हैन 0.5 हैन अब यो पनि लेख्दै डेल्टा स्क्वायर y नट कति छ माइनस 0.0104 छ हैन 0 माइनस 0.0104 ए हैन ल तर 2 फ्याक्टोरियल भनेको अब यसको पनि ध्यान लेख्दिनु है 2 फ्याक्टोरियल भनेको 2 into 1 हो हैन 2 into 1 भनेको 2 नै लेख्दिनु है ल अब फेरि अब p को भ्यालु कति छ त्यही हैन भ्यालु राख्ने मात्र हो हैन 1.5 अब p minus 1 भनेको त यहाँ पनि निकालिसक्यो हैन 0.5 नै हुन्छ अब p minus 2 गर्दा कति आउँछ p minus 2 गर्दा हाम्रो minus 0.5 आउँछ त्यो हैन minus 0.5 अनि अब डेल्टा क्यूब गर्दा यो कति आउँछ यहाँनिर कति छ minus 0.0048 हैन माइनसमा हो डिवाइड बाइ अब यो 3 फ्याक्टोरियल भनेको हुन्छ 3 2 जा 6 minus 0.0 अब चाहिँ लेख्दै जानु है कति छ 0.0 ल लेख्दै जाँदा हुन्छ है अब यो माइनस भयो अनि अब यसको हैन प्लस यहाँको छ p को भ्यालु 1.5 0.5 हैन अनि माइनस 0.5 यसको है अब p minus 3 को कति हुन्छ p minus 3 को minus 1.5 इन्टु लास्टमा कति 0.3 टा 0 छ 4 छ हैन ल अब 4 फ्याक्टोरियल को पनि भ्यालु लेख्दिम है 4 फ्याक्टोरियल भनेको कति हो 4 into 3 into 2 into 1 हैन 4 3 जा 12 12 2 जा 24 हैन 24 चाहिँ हुन्छ हैन ल अब क्याल्कुलेटरमा एकचोटि यो सर्कल सबै हाल्नु त कति आउँछ तपाईहरु क्याल्कुलेटरमा एकचोटि गरौँ त 0.4226 आयो त्यहाँ 0.4226 0.4226 आयो यस्तो आयो हजुर अघि हामीले कति भनेको थियौं अघि sin 25 कति भने कति आथ्यो हाम्रो अघि हामीले सुरुमा क्वेशन आन्सर चेक गर्दाखेरि यति नै आथ्यो हैन 0.422 आथ्यो हैन 0.4 उसको माइक अफ गर्नु त कसको ल अघि हामीले फर्स्टमै आन्सर गर्दाखेरि यति नै आथ्यो हैन ल हेर्नु त हाम्रो आन्सर चाहिँ यति आउनु पर्यो है यति आएन भने हाम्रो 422 अब एक्ज्याक्ट नआउनु पनि सक्छ हैन तर 4 चाहिँ मिल्नु पर्यो 42 सम्म हैन 0.5 आइदियो भने मिस्टेक भयो हैन भन्नुको मतलब अब यो क्याल्कुलेसन गर्नु है आफै क्याल्कुलेसन गर्दा यति आउँछ होला है एकजनाको आइसक्यो भनेपछि ल हामीले फरवर्डबाट अब गर्यौं हैन फरवर्डबाट के छ केही गाह्रो छैन हैन त्यो टेबलबाट सबै भ्यालुहरु आउँछ अनि त्यही भ्यालुलाई मल्टिप्लाई गर्ने त हो नि यहाँ अब यो गर्न त आइहाल्छ नि हैन क्याल्कुलेटरमा यो एकैचोटि गर्न मिल्छ है सबैलाई यसरी गर्दै जाने यो पहिला यो र यो गर्ने त्यसपछि त्यसमा प्लस यो गर्ने प्लस यो गर्ने प्लस यो गर्ने हैन यसरी थप्दै गयो भने फास्ट हुन्छ हाम्रो है क्याल्कुलेसन फास्ट गराउनु पर्यो है आफैले जसरी हुन्छ 0.4226 आउँछ रे है हैन ल भनेपछि हाम्रो फरवर्डबाट आन्सर आयो हैन आन्सर चाहिँ मिल्यो कि मिलेन भन्नको लागि हामीले त्यो चेक गर्न पनि पाइन्छ हैन sin 25 हान्ने sin 25 गर्दा कति आउँछ हैन त्यही अनुसार गर्ने त हो अब हामीले ब्याकवर्डबाट गरौँ है ब्याकवर्डबाट गर्दा पनि हाम्रो यति नै आउनु पर्यो है 0.44 नजिक आउनु पर्यो हैन ल अब ब्याकवर्डमा चाहिँ के चाहिन्छ है ब्याकवर्डमा र फरवर्डमा खासै फरक छैन फर्मुलामा यसमा चाहिँ x0 चाहिन्थ्यो भने उसमा चाहिँ हाम्रो xn चाहिन्छ हैन xn भनेको लास्ट वाला भ्यालु चाहिन्छ है त्यसको लास्ट भ्यालु कति थियो हाम्रो उसमा x
4 थियो के अरे x0 x1 x2 x3 x4 थियो हैन ल x4 भनेको कति हो अब हामी ब्याकवर्डबाट भनौँ है चाहिँ ब्याकवर्ड है पहिला चाहिँ यो गिभनमा लेखौँ है फर ब्याकवर्डको लागि फर न्युटन्स ब्याकवर्ड डिफरेन्स है ल यसमा पनि गिभन लेख्नु पर्यो नि त हैन x4 भ्यालु कति हुन्छ x4 को चाहिँ लास्टको चाहिँ 50 छ हैन त्यसपछि y4 कति होला त्यसको करेस्पोन्डिङ 0. त्यो टेबलबाट सबै थाहा हुन्छ है 0.7660 होला हैन ल त्यसपछि अब हामीले के चाहियो अब x को भ्यालु h को भ्यालु त त्यही हैन h को भ्यालु त 10 नै हो हैन x को भ्यालु त्यही नै हुन्छ हैन अब 25 मै निकाल्नु त हो नि ल अब p को भ्यालु चाहिँ फाइन्ड गर्दा यसमा चाहिँ अलिकति फरक छ हैन उसमा चाहिँ x माइनस x0 थियो हैन यसमा चाहिँ x0 छैन x4 हुन्छ हैन अनि x माइनस अब यसमा xn भनेको x4 छ अहिले डिभाइड बाइ h हैन ल x भनेको कति 25 xn भनेको 50 हैन 50 यो गिभनमै दिएको भ्यालु राख्ने है फेरि x0 को नराख्ने ल यो गर्दा हाम्रो कति आउँछ 25 माइनस 50 डिभाइड बाइ 10 हैन यो गर्दा हाम्रो कति आउँछ भन्नु त माइनस 2.5 आउँछ के माइनसमा आउँछ हैन 2.5 माइनस 2.5 आयो p को भ्यालु हैन ल अब युजिङ न्युटन्स ब्याकवर्ड डिफरेन्स फर्मुला हैन अब ब्याकवर्ड डिफरेन्समा फर्मुला कस्तो थियो हेर्नु सेम हाम्रो फरवर्ड जस्तै छ तर थोरै चेन्ज छ हैन उसमा चाहिँ y 0 थियो यसमा चाहिँ yn हुन्छ हैन yn भनेको लास्टको भ्यालु प्लस त प्लस नै हुन्छ हैन र यसमा मैले के भने त यो ठ्याक्क उल्टा हुन्छ हैन यो डिफरेन्सको चाहिँ साइन चाहिँ हैन यसको उल्टा हुन्छ p इन्टु डेल्टा yn हुन्छ है यस्तो हुन्छ प्लस p इन्टु अब यसमा चाहिँ के हुन्छ प्लस हुन्छ कि माइनस हुन्छ उसमा चाहिँ p - 1 हुन्थ्यो भने यसमा प्लस हुन्छ है यहाँनिर चाहिँ बिगार्नु भएन है p + 1 हुन्छ है यसमा मेन मिस्टेक चाहिँ यहाँ गर्छ है स्टुडेन्टले है यहाँ चाहिँ माइनस हुँदैन प्लस हुन्छ है ब्याकवर्ड ल डिभाइड बाइ यो कति हुन्छ 2 फ्याक्टोरियल अब यो स्क्वायरमा हुने भयो हैन yn प्लस अब p + 1 भइसक्यो p + 2 हैन अब p + 2 एक्जाममा चाहिँ तपाईहरुले यो फर्मुला चाहिँ मलाई लेख्न मन लागेन भने यो नलेख्दा पनि हुन्छ है डाइरेक्ट तपाईले भ्यालु राख्दा पनि हुन्छ है मैले यो अहिले यो सजिलो होस् भनेर गरेको हैन तपाईहरु डाइरेक्ट याफ 25 गरेर डाइरेक्ट फर्मुला याद छ भने त्यही अनुसारको भ्यालु राख्दै जाँदा हुन्छ है यो सेम गर्नुपर्छ भन्ने छैन है यो फर्मुला नलेख्दा पनि हुन्छ है अब यो भइसक्यो यहाँ चाहिँ डेल्टा क्युब होला हैन प्लस p इन्टु p + 1 p + 2 p + 3 हुन्छ हैन p + 3 डिभाइड बाइ 4 फ्याक्टोरियल हैन यसमा 4yn ल तपाईहरुलाई यहाँबाट स्टार्ट गर्दा हुन्छ है अब यो फर्मुला याद थाहा छ भने यो चाहिँ नलेख्दा पनि हुन्छ है लेन्दी हुन्छ खाली टाइम लस हुन्छ हैन यो गर्दाखेरि र हामीले निकाल्नु पर्ने कतिमा हो f25 हैन f25 यहाँ देखि लेख्दा हुन्छ तपाईहरु एक्जाममा है yn भनेको हाम्रो यसको कोरेस्पोन्डिङ भ्यालु हैन 0.7660 हैन प्लस अब p भनेको छ अहिले -2.5 छ हैन अब p + 1 भनेको कति होला -2.5 र यो हैन यसको राख्नु पर्यो नि त डेल्टा भ्याल्युस यो डेल्टा yn कति छ अहिले 0.1232 छ के 0.1232 यस्तो छ हैन टेबलबाट हेर्न सकिन्छ है यो ल अब हामी यहाँ पुग्यौं है p इन्टु p + 1 छ -2.5 यो चाहिँ p को भ्यालु भयो अब p + 1 कति होला -2.5 + 1 गर्दा -1.5 आउँला हैन अनि अब डेल्टा स्क्वायर कति छ स्क्वायरको छ डेल्टा स्क्वायरको छ -0.0196 हैन यस्तो छ हैन अब इन्टु हामी कहाँसम्म पुग्यौं यसको गरेर हैन p + 1 यसको भयो अनि डिभाइड बाइ 2 फ्याक्टोरियल हैन डिभाइड बाइ 2 फ्याक्टोरियल भनेको 2 * 1 त हो नि 2 गर्दियौ हैन ल अब यसको राखौं है अब माइनस अब 2.5 भयो -1.5 हैन अब p + 2 पनि गर्नु है p + 2 गर्दा कति आउने भयो हाम्रो -0.5 आउँछ हैन -0.5
अनि अब यहाँ कति हुन्छ यो क्युबको भ्यालु कति हुन्छ माइनसमा छ हैन माइनस 0.0044 छ हैन माइनसमा डिभाइड बाइ यसको कति फ्याक्टोरियल 3 फ्याक्टोरियल भनेको कति हो 3 टु 6 2 हैन प्लस यहाँ ठाउँ पुगेन मैले यता लेख्छु है ल अब p को भ्यालु फेरि अब यसको क्याल्कुलेट गर्नु है p को भ्यालु त्यसरी नै गर्नु माइनस 2.5 हैन p + 1 भनेको त्यही माइनस 1.5 नै हुन्छ त्यसपछि माइनस 0.5 नै होला एउटा थपिन्छ हैन p + 3 हुन्छ p + 3 भनेको 0.5 होला हैन अब यो 4 मा कति छ 0.0004 छ हैन लास्टमा अनि डिभाइडेड बाइ अब 4 फ्याक्टोरियल हैन 4 फ्याक्टोरियल भनेको कति हो 24 हुन्छ हैन 4 * 3 * 2 * 1 गर्दाखेरि हाम्रो 24 आउँछ ल अब यसलाई सल्भ गर्नु त कति आउँछ क्याल्कुलेटरमा गर्दै जाँदाखेरि कति आउँछ एकछिन टाइम लिएर सल्भ गर्नु त F25 गर्दा आउनु पर्ने हाम्रो आन्सर 0.4 त आउनै पर्यो त्यसमा समथिङ अब फरवर्ड र ब्याकवर्डको चाहिँ सेम चाहिँ नआउँदा पनि हुन्छ हैन तर 0.4 समथिङ आउनु पर्यो है 0.4 पछि अब जति आउँछ ल यो गरौँ त एकछिन कसैको भइसक्यो भयो भन्नु है मलाई 0. म गर्दै 7660 प्लस क्याल्कुलेटरमा गर्दै जानु है यसरी सरल गर्दै जानु माइनस 2.5 कसैको भयो 0.1232 प्लस minus 2.5 minus 2.5 क्याल्कुलेटरमा एकैचोटि गर्ने यसलाई सजिलो तरिकाले minus 1.5 गर्ने इन्टु minus 0.0196 गर्दा तल चाहिँ 2 प्लस गर्ने फेरि माथि माइनस 2.5 हैन माइनस 1.5 ब्र्याकेटमा राख्ने है माइनस छ भने जहिले पनि ब्र्याकेटमा राख्दै जानु है नत्र मिस्टेक हुन सक्छ माइनस 0.0044 गर्ने अनि तल कति छ 6 अनि प्लस है लास्ट को minus 2.5 minus 1.5 minus 0.5 अनि 0.5 अनि फेरि अब लास्ट को 0.0004 डिवाइड बाइ 24 हैन ल मेरो कति आयो भन्दाखेरि 0.4226 नै आयो है मेरो कसैको अरु कति आयो हेर्नु होला है 0.4260 आयो है अरुले पनि गर्नुभयो ए आयो होला हैन ल भयो यो हेलो यति नै आयो हैन अब मेटाउँदा हुन्छ सर यति नै आछ क्याल्कुलेटरमा चाहिँ अब केही मिलेन भने यो चाहिँ घरमा एकचोटि अझ गर्नु होला है आफूले क्याल्कुलेसन मिस्टेक भएको छ भने मेन कुरा क्याल्कुलेसन मिस्टेक गर्नु हुन्न है यसमा चाहिँ जे छ त्यही राख्नु पर्यो माइनस राख्दाखेरि मिस्टेक भइरहेको हुन्छ धेरै ठाउँमा हैन त्यसैले माइनस आउँदाखेरि जहिले पनि ब्र्याकेटमा राखिहाल्ने है ब्र्याकेटमा राखेपछि हामीलाई अनि मिस्टेक हुँदैन है प्लसलाई नराख्दा पनि हुन्छ माइनसलाई चाहिँ ब्र्याकेटमा राख्नुपर्छ है भनेपछि हाम्रो फरवर्ड र ब्याकवर्ड गर्दा एउटै आन्सर आउँछ हैन एउटै आन्सर आउनुपर्छ है आएन भने मिस्टेक भयो है अब एक्जाममा यो दुईटै सोध्न पनि सक्छ अनि फरक फरक तरिकाले गर्न पनि भन्न सक्छ है कहिलेकाहीँ हैन कुनैलाई ब्याकवर्ड कुनैलाई फरवर्ड भन्नु सक्छ हैन अब जुनबाट आयो नि गर्न सकिन्छ हैन एउटै टेबलबाट हामीले दुईटै गर्न सकिने भयो हैन अब त्यो दुईटा फरक फरक बनाउनु पर्दैन है
अब एउटा अर्को खालको म क्वेसन चाहिँ दिन्छु है, यो अलि फरक भयो है। ल अब क्वेसन एउटा लिनु है, क्वेसन एउटा अर्को है। फाइन्ड द क्युबिक पोलिनोमियल, क्युबिक अलि फरक छ है यो त्यो अरूभन्दा, पोलिनोमियल। फाइन्ड द क्युबिक पोलिनोमियल युजिङ अब न्युटन्स फरवर्डलाई म एनएफटी लेखिदिन्छु है, अब सर्टकटमा न्युटन्स फरवर्ड डिफरेन्स है, एनएफटी भनेको which takes the following value, हैन। ल अब यो क्वेसनमा के भनेको छ भन्दाखेरि यसमा चाहिँ हामीले कुनै भ्यालु थाहा पाउनु पर्ने छैन है। फाइन्ड द क्युबिक पोलिनोमियल, एउटा पोलिनोमियल भनेको एउटा इक्वेसन, पोलिनोमियल इक्वेसन चाहिँ पत्ता लगाउनु पर्ने छ है। भन्नुको मतलब यसमा भ्यालु नदिएको पनि हुन्छ है। अब यो चाहिँ ल x को अब यसमा कस्तो छ हेरौँ है, यसको डाटा कस्तो छ भन्दाखेरि x को भ्यालु 0 हुँदा यसको 1 छ हैन, 1 हुँदा यसको 2 छ, 2 हुँदा यसको 1 छ हैन, 3 हुँदा यसको 10 छ है। यस्तो खालको चाहिँ यसको डाटा छ। यसमा के भनेको छ, फाइन्ड द क्युबिक पोलिनोमियल। अब यहाँ फेरि अझ टेल क्वेसन पनि छ है, अल्सो फाइन्ड, अल्सो इभ्यालुएट है, अल्सो इभ्यालुएट f4। यसमा चाहिँ फरक टाइप है, दुईटा क्वेसन सोधे यसमा। हेर्नु है, मैले पहिला अस्ति पनि भनेको थिएँ हैन, कुनैमा चाहिँ के भन्छ भन्दाखेरि इक्वेसन पनि फाइन्ड गर भनेर सोध्छ है कुनै क्वेसनमा हैन, यस्तो टाइपको हुन्छ त्यो भने है। त्यसैले क्वेसन चाहिँ राम्रोसँग पढ्नु होला है। अब हामीले चाहिँ डाइरेक्ट यसो यो हेरेर f4 को निकालिदिन्छौँ हैन, त्यो पनि छ तर भनेको हैन, त्यो गर्दाखेरि हाम्रो आधा मार्क्स भन्नुभयो हैन, 5 छ भने 2.5 आउँछ। तर क्वेसनले सोध्यो के छ, पहिला चाहिँ क्युबिक पोलिनोमियल पत्ता लगाऊ, त्यसपछि बल्ल यो फाइन्ड गर भनेको छ हैन। यदि केही भनेको छैन भने हामी डाइरेक्ट यो गर्छौँ हैन, f4 निकाल्छौँ हैन, सिधै भ्यालु राखेर x को भ्यालु चाहिँ 4 राखेर हामीले गर्थ्यौँ हैन। तर यसरी भनेको छ भने फेरि हामीले त्यो गर्न मिल्दैन है। हामीले फर्स्टमा चाहिँ इक्वेसन निकाल्नु पर्यो हैन, फाइन्ड द क्युबिक पोलिनोमियल भनेको छ नि त। पहिला पोलिनोमियल निकाल्ने अनि त्यसमा चाहिँ अब x को भ्यालु यो राखिदिने अनि आन्सर आउँछ हैन। त्यसैले यसबाट 2.5 यसको हुन्छ, 2.5 यसको हुन्छ है। त्यसैले डाइरेक्ट पहिला क्वेसन राम्रोसँग पढ्नु पर्यो है। ल अब यो क्वेसनलाई कसरी गर्नु पर्ला अब ल यसलाई चाहिँ न्युटन फरवर्डबाट ल अब यसको डिफरेन्स टेबल यहाँ बनाऊँ है। ल यसको डिफरेन्स टेबल त सजिलो होला हैन, x ल fx लाई म y लेखिदिन्छु हैन, 0 हुँदा 1 छ, 1 हुँदा चाहिँ 2 छ, 2 हुँदा 1 छ, 3 हुँदा कति छ 10 छ हैन। ल डिफरेन्स टेबल फटाफट बनाउनु त। ल तपाईहरुलाई पनि थाहा छ हैन, अब त्यो गर्नु। अब यहाँनिर के हुनु पर्यो, डेल्टा y को हुन्छ हैन, 2 - 1 2 - 1 1 हैन, 1 - 2 -1 हैन, 10 - 1 9, यो त केही आएन हैन। अब चाहिँ सेकेन्ड डिफरेन्स भनेको डेल्टा स्क्वायर y -1 गर्दा यो आउँछ -2 आउला हैन, 9 - 1 गर्दा 10 आउँछ होला है। ल यसमा त जम्मा 3टा मात्र हुने भयो डेल्टा क्युब। अब 10 - 1 गर्दा यो 12 हुन्छ होला है हैन, यही हुन्छ है। अब हामीलाई चाहिने भ्यालु भनेको एउटा यो चाहियो, एउटा यो है। अब यो त ठीक हाल्छ नि। ल अब यसमा चाहिँ फर्मुला चाहिँ फर्स्टमा पोलिनोमियल निकाल्न भनेको छ हैन। पोलिनोमियल निकाल्न भनेपछि हामीले x को भ्यालु चाहिँ सुरुमा त्यो 4 नराख्ने है, 4 नराखिकन x को चाहिँ x नै राख्ने हैन। ल अब यसमा हियर लेखौँ है, गिभन लेख्नु पर्यो नि त टेबल पछाडि हैन। हियर x0 कति छ, x0 को 0 छ हैन। टेबल लेखिसकेपछि अनि त्यसको तल चाहिँ हामीले गिभन लेख्नुपर्छ है, के दिएको छ। x0 चाहिँ 0 छ, y0 कति छ 1 छ, अनि h को भ्यालु कति छ, डिफरेन्स कति 1 को छ हैन, डिफरेन्स 1 छ। अनि अब p को भ्यालु निकालौँ है। p भनेको कति हुन्छ, x - x0 डिभाइडेड बाइ h हुन्छ हैन। ल अब x को ठाउँमा अहिले केही पनि दिएको छैन हैन। फर्स्टमा चाहिँ हामीले त्यो 4 एजुम नगर्ने है, किनभने हामीलाई इक्वेसन निकाल्न भनेको छ हैन। इक्वेसन निकाल्न भनेपछि हामीले x को ठाउँमा x नै राख्नु पर्यो है, x राख्ने। अनि माइनस अब x0 को ठाउँमा कति, x0 त दिएको छैन 0 छ, h को भ्यालु 1 छ भनेपछि p = अहिले x छ है। हेर्नु त
p इक्वल्स टु x आयो हैन। अब p को ठाउँमा x राख्दिने है। अब हाम्रो फर्मुला के हुन्छ न्युटन फरवर्ड डिफरेन्स फर्मुला। न्युटन्स फरवर्ड डिफरेन्स फर्मुला के हुन्छ त ल fx इक्वल्स टु अब म जेनरल फर्मुला लेख्दिन है y0 लेख्छु ल y0 भनेको 1 हुन्छ हैन डाइरेक्ट लेख्छु है अब प्लस p इन्टु डेल्टा y0 हुन्छ हैन p इन्टु डेल्टा y0 भनेको p को ठाउँमा कति लेख्नु पर्यो अहिले x लेख्नु पर्यो है p को ठाउँमा x लेख्नु पर्यो p इन्टु डेल्टा y0 को भ्यालु 1 छ हैन प्लस अब p इन्टु p माइनस 1 हो हैन p इन्टु p को ठाउँमा x p माइनस 1 भनेपछि x माइनस 1 हैन अनि डिभाइड बाइ 2 फ्याक्टोरियल छ हैन डिभाइड बाइ 2 फ्याक्टोरियल 2 इन्टु अब डेल्टा स्क्वायर को कति थियो -2 हो क्या हैन -2 ल अब प्लस फेरि अब p इन्टु p माइनस 1 हैन p x इन्टु x माइनस 1 x माइनस 2 हैन p माइनस 2 हुन्छ हैन फेरि यहाँ 12 होला हैन क्युब को भन्छ 12 छ हैन तल 6 अब यसलाई चाहिँ गर्न मिल्यो है 2 1 जा 2 1 हैन यस काट्यो 2 1 जा 2 6 1 जा 6 6 2 जा 12 हैन ल अब यसलाई चाहिँ मल्टिप्लाई गर्न त अब आउँछ होला हैन x इन्टु 1 गर्दा x लक्स यो गर्दाखेरि x स्क्वायर अब x स्क्वायर यो चाहिँ अब माइनसले पनि मल्टिप्लाई हुन्छ है माइनस x स्क्वायर प्लस x हुन्छ है यता -1 छ है यता ध्यान दिनु है -1 ले माइनस x ले चाहिँ मल्टिप्लाई गरेको जस्तो है यो माइनसले गर्दा यो -x हुन्छ -x इन्टु यो गर्दा -x स्क्वायर माइनस प्लस हुन्छ प्लस x हैन अब यो त थाहा छ होला हैन अब योहरु मल्टिप्लाई गरौँ है 2 यता छ 2x ले चाहिँ अब यतिलाई मल्टिप्लाई गरौँ है 2x ले कति मल्टिप्लाई गर्ने पहिला यो हैन x स्क्वायर माइनस 3x प्लस 2 हैन ल यो गरौँ 1 प्लस x माइनस x स्क्वायर प्लस x ल यो मल्टिप्लाई गरौँ है 2x क्यूब प्लस माइनस 3 2 जा 6x स्क्वायर प्लस 3 2 जा 4x हैन अब के गर्नु पर्ला अब टर्म्सहरुलाई चाहिँ अरेन्ज गर्नु पर्यो 2x क्यूब फर्स्टमा लेखौं अब स्क्वायर को टर्मलाई चाहिँ एउटा ठाउँमा राखौं है -6x स्क्वायर र x स्क्वायर गर्दाखेरि -7x स्क्वायर हैन अब x को टर्मलाई चाहिँ एउटा ठाउँमा राखौं 1 2 2 प्लस 4 भनेको 6x हैन प्लस 1 भनेपछि fx को भ्यालु कति आयो ल इक्वेसन हाम्रो आयो हैन ल यो इक्वेसन आयो हैन अब यतिमा हाम्रो 2.5 मार्क्स आयो फाइन्ड द क्यूबिक पोलिनोमियल भनेको हैन क्यूबिक आयो नि त हैन डिग्री 3 भनेको के हो त क्यूबिक हो नि त हैन ल यो चाहिँ हामीलाई यसरी पनि थाहा हुन्छ हैन यो चारवटा प्वाइन्ट दिएको छ भने हाम्रो कति आउँथ्यो हामीले अस्ति पनि पढेको हैन चारवटा प्वाइन्ट छ भने हाम्रो क्यूबिक आउँछ हैन त्यो त्यहीबाट पनि थाहा हुन्छ है यो क्यूबिक आयो अनि यति आइसक्यो हैन अब त्यहाँ फेरि अल्सो फाइन्ड द भ्यालु अफ f4 को पनि निकाल्न भनेको छ हैन f4 को अब f4 को निकाल्न के गर्ने f4 इक्वल्स टु अब यो इक्वेसनमा 4 को भ्यालु 4 राख्दिने त हैन 2 इन्टु 4 क्यूब माइनस 7 इन्टु 4 स्क्वायर प्लस 6 इन्टु 4 प्लस 1 हैन f4 को निकाल्न सजिलो छ 41 आउँछ होला है कति आउँछ 41 आउँछ हैन यसरी है मैले यो किन गरेको भन्दाखेरि यो क्वेशन यसरी कहिलेकाहीँ चाहिँ हामीलाई यसरी पोलिनोमियल पनि सोधेको हुन्छ है पोलिनोमियल गर्दाखेरि हामीले ध्यान दिनु पर्यो है यदि हामीले इक्वेसन निकाल्न भनेको छ भने हामीले x को ठाउँमा x नै राख्ने है यसमा भ्यालु नराख्ने अनि गर्दै गयो भने हाम्रो इक्वेसन आउँछ है त्यो अरु मेथडमा पनि हो ल्याग्रेन्जमा पनि त्यही हो इक्वेसन छ यसरी नै फाइन्ड द इक्वेसन बाइ युजिङ ल्याग्रेन्ज मेथड भने पनि त्यसमा पनि x नै राख्ने है यस्तो टाइपको हामीले गरिसक्यौ अब दुईटा भयो एउटा अब लास्ट क्वेशन गरौँ अनि हाम्रो चाहिँ एउटा लास्ट टाइपको छ है अलि यो भन्दा अलि एक स्टेप हायर लेभलको छ है एक स्टेप हायर छ त्यस्तो आउन त नहोला तर हैन तै पनि हामीले प्रिपेयर त हुनु पर्यो नि यो भन्दा थोरै अलि ट्रिकी छ एउटा त्यो गरौँ अनि एउटा लास्ट एउटा क्वेशन हो यो अलिकता अलि फरक छ है यसमा चाहिँ अलि दिमाग लगाउनु पर्छ है फ्रम द टेबल अफ एस्टिमेट द नम्बर लेखौँ है क्वेशन फ्रम द टेबल
from the table find the number of students between students who obtained marks between 40 and 45 using Newton's backward difference. Newton's backward difference. NBD है ल Newton's backward difference method है ल यो अलिकता यस्तो टाइपको चाहिँ आउन त नआउला तै पनि एउटामा आइहाल्यो भने त फेरि मार्क्स लेखेछ नम्बर अफ स्टुडेन्ट है स्टुडेन्ट हाम्रो टेबल कस्तो छ भन्दाखेरि मार्क्सलाई चाहिँ यो x हो यो चाहिँ y हो हैन मार्क्स र नम्बर अफ स्टुडेन्ट है कहिलेकाहीँ हाम्रो डाटा चाहिँ यसरी दिएको हुन्छ यो 30 to 40 आउने ल रेन्जमा है 30 to 40 आउने 31 जना छ हैन 40 to 50 आउने कति छ 42 जना है 42 स्टुडेन्ट छ त्यसैगरी 50 to 60 आउने हाम्रो 51 छ है त्यसपछि 60 to 70 आउने कति छ 35 छ है 70 to 80 आउने 41 छ अब यो पनि सार्नु है पहिला ले क्वेशन हेर्छेपछि अब एकछिन यो क्वेशन पढौँ है यसले के भन्न खोजेको रहेछ ल अब हामीलाई चाहिँ अगाडिको क्वेशनमा चाहिँ कस्तो थियो भन्दाखेरि x को भ्यालु चाहिँ एउटा भ्यालु मात्र दिएको थियो हैन यस्तो रेन्जमा थिएन हैन रेन्जमा थिएन अब यसमा चाहिँ रेन्जमा दिएको छ के 30 देखि 40 आउने कति छ यसो रेन्जमा छ हैन प्रत्येक अघि चाहिँ रेन्जमा थिएन है 30 थियो सरी अब हामीले यस्तो टाइपको डाटा दिएको छ भने पहिला यसलाई चाहिँ त्यो फर्ममा चाहिँ कन्भर्ट गर्नु पर्यो हैन यो रेन्जलाई रेन्जबाट हटाएर हामीले एउटा भ्यालुमा ल्याउनु पर्यो हैन एउटा भ्यालु 50 to 40 हैन यसरी त गर्न मिल्दैन नि त यसलाई यो रेन्जलाई हटाएर हामीले के गर्नु पर्यो पहिला यसलाई एउटा भ्यालु बनाउनु पर्यो हैन x को भ्यालु एउटा बनाउनु पर्यो नि त नत्र हामीले बनाउन सकिन्न हामीले टेबल बनाउनु पर्ने हुन्छ हैन टेबल बनाउनलाई त हामीले x को भ्यालु त एउटा हुनु पर्यो नि हैन यसो रेन्जमा त हामीले मिल्दैन अब त्यो फर्ममा चाहिँ कन्भर्ट गर्नको लागि हामीले के गर्नु पर्यो त ल यो क्वेशनले के भनेको छ फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु obtain मार्क्स बिट्विन 40 to 45 40 देखि 45 आउने स्टुडेन्ट है हेर्नु 40 to 45 आउने स्टुडेन्ट कति जना छ भने ल यहाँ हेर्नु त 40 देखि 50 सम्मको दिएको छ हैन 40 देखि 50 आउने कति छ 42 जना छ है तर हामीलाई चाहिँ सोधेको थियो 40 देखि 45 सम्म आउने कति छ भने हैन ल ध्यान दिनु पर्यो है ल अब यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि अलि भाष छ है क्वेशन ल पहिला यो फर्मबाट हामीले त्यो डिफरेन्स टेबल बनाउनको लागि त्यसलाई यो टेबललाई चाहिँ अलि अरेन्ज गर्नु पर्यो है ल यसको डिफरेन्स टेबल कसरी बनाउनु है क्वेशन त सार्नु भयो हैन यसको डिफरेन्स बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि गाह्रो छैन है ल यहाँ लेख्नु पर्यो मार्क्स बिलो x हैन नम्बर अफ स्टुडेन्ट भनेको y हैन ल अघि हेरौँ त अब मार्क्स बिलो x लेख्यौँ हैन अब त्यो अघि 30 to 40 थियो हैन अब त्यसलाई हामी के गर्दियौँ त्यसलाई चाहिँ मोडिफाई गरेर हामीले त्यो टेबललाई कसरी बनायौँ भन्दाखेरि मार्क्स बिलो 40 गर्दियौँ ल मार्क्स बिलो 40 ल्याउने कति जना छ ल हेर्नु त टेबलबाट थाहा हुन्छ 30 देखि 40 भनेको त 40 भन्दा बिलो त नि हैन भनेपछि 31 छ हैन मार्क्स बिलो पनि भनेको चाहिँ यो पनि लेख्नु पर्यो है यहाँनिर मार्क्स बिलो x भन्नुको मतलब मार्क्स बिलो 40 मार्क्स बिलो 40 कति छ अहिले 31 जना छ हैन 30 देखि 40 भनेको त्यो 40 भन्दा कम त हो नि हैन ल मार्क्स बिलो अब 50 गर्नु ल अब यहाँनिर ध्यान दिनु है 50 भन्दा कम ल्याउने कति जना स्टुडेन्ट छ टेबलबाट हेरौँ त 42 हो 42 प्लस 42 प्लस 31 होला हो यहाँनिर चाहिँ हो दिमाग लाउनु पर्यो है 42 मात्र भएन है मार्क्स बिलो 50 भन्नुको मतलब त्यो 42 पनि हुन्छ अनि 31 पनि हुन्छ हैन
अब जोड्दाखेरि कति हुने भयो? अब यहाँनिर ध्यान दिनु है, 73 हुने भयो हैन। त्यो 42 + 31, किनभने 50 भन्दा कम ल्याउने त त्यो अगाडिको 31 हो नि त, यो कम ल्याउने त भने हैन, 50 भन्दा कमै हो हैन। अनि त्यो 42 पनि कम हो हैन, त्यो दुईटा जोड्नु पर्यो हैन। हो यसरी एरेन्ज गर्नु पर्यो कि अब मार्क्स बिलो 60 गर्ने। अब कति जना भयो? अब त्यो 51 प्लस त्यो तीनटै जोड्नु पर्यो हैन। अब परेको पर्यो नि हैन। 60 भन्दा कम ल्याउने त त्यो तीनै 60 भन्दा कम ल्याउने हो हैन। भनेपछि यो तीनटै जोड्नु पर्यो भन्दा कति हुने भयो? 73 मा त्यो 51 पनि जोड्नु पर्यो, 124 होला हैन। यो तीनटै जोड्नु पर्यो नि त। मार्क्स बिलो अब 70 गर्नु ल। मार्क्स बिलो चाहिँ लेख्न नछुटाउने है, फेरि यसले चाहिँ भन्न खोजेको त्यो टेबलले बुझिन्छ नि त। अब 70 ल्याउँदाखेरि यो अब त्यो चारवटै जोड्नु पर्यो हैन। त्यो चारवटा जोड्दाखेरि 159 आउँछ होला हैन। त्यसपछि मार्क्स बिलो 80 गर्दा कति हुन्छ? 190 आउँछ होला हैन। यस्तै आउँछ हैन, जोडेर हेर्नु। अब त बनाउन सकिन्छ नि हामीले टेबल, फरवर्ड डिफरेन्स बनाउन सक्यो हैन। अब के गाह्रो छ? छैन हैन। योबाट यो घटाउने 42 हैन, 124 यो गर्दा आउँदा कति हुन्छ? 51, 159 बाट यो घटाउँदा कति हुन्छ? 35, 190 बाट यो घटाउँदा 31 हैन। यो चाहिँ ब्याकवर्डको लागि हैन। ब्याकवर्ड भनेपछि हामीले यस्तो साइन राख्दियौ है। स्क्वायर वाइ 51 माइनस यो गर्दा 9 माइनस 16 यो चाहिँ -4 होला। यो गर्दाखेरि 25 यसलाई 12 होला। अब त बनाउन सकिँदैन हैन। अब 37 अब यो त बनाउन सकिन्छ नि हैन। यो यति मात्र हामीले मैले यो क्वेशन दिएको म किन गरेको भन्दाखेरि यो चाहिँ यहाँनिर चाहिँ ध्यान दिने है। मार्क्स बिलो 40 भन्दा कम ल्याउने 31 छ, 50 भन्दा कम ल्याउने त्यो दुईटै जोड्नु पर्यो। त्यसो जोड्दै जोड्दै जाने है यसरी। अनि अब त गर्न सकिन्छ नि। अब त त्यही फर्ममा आइसक्यो हैन। अब हामीले गर्न मिल्छ हैन। अब गिवन के लेख्ने? गिवन हाम्रो हेर, गिवन भनेको अब x भन के छ? 12 मा त्यो कति हो? मासतिरको त्यति घटाउँदा 37 आउँछ। कहाँनिर 12 माइनस 25 कति हुन्छ? कति हुन्छ ल भन्नु? 12 माइनस 25 कति हुन्छ? 12 13 यो अरु ठीक छ नि हैन? अरु ठीक छ? -13 -13 हो ल। -25 चाहिँ हुन्छ सर, त्यहाँ अनि लास्टमा 37 आउँछ। त्यही भएर मैले कपीमा गरेको, माइनस डाइरेक्ट छारे के मैले। ल ए यहाँनिर मिस्टेक भयो नि त। -16 माइनस -9 गर्दा -25 हुन्छ हैन। -4 अरु त ठीक छ। यहाँ 37 हुन्छ है। 37 कसरी यहाँनिर चाहिँ मिस्टेक भएको रहेछ है। ल मैले कपीमा गरेको यसरी र्यान्डमली सारे ल हुन्छ हैन। ल यति गर्दाखेरि यो त गर्न सकिन्छ नि हामीले हैन। यो घटाउने त भने हामीले दिमाग लाउनु पर्ने भनेको यतिमा हो के। यो त्यो टेबललाई यस्तो टेबलमा कन्भर्ट गर्नु पर्यो है। कहिलेकाहीँ चाहिँ त्यस्तोमा डाटा दिन्छ के हामीले हैन। त्यो डाटा दिएपछि झुकिनु भएन है, यसरी कन्भर्ट गर्न सकिन्छ। अब हामीले गिवन लेख्नु पर्यो हैन। अब x0 भनेको कति हो त? x0 भनेको 40 हो। ए अब xn चाहियो हैन, किनभने ब्याकवर्ड हो नि त हाम्रो त। x0 x1 x2 x3 x4 ब्याकवर्डमा त हामीले लास्टको भ्यालु चाहिन्छ हैन। x4 भनेको 80 हुन्छ, y4 भनेको 190 भयो। त्यसैगरी हामीलाई कतिमा निकाल्न भनेको? ल अब त्यहाँनिर ध्यान दिउँ है। हाम्रो कति रेन्जसम्म भनेको चाहिँ हाम्रो निकाल्ने? मार्क्स अब्टेन्ड बिट्विन 40 to 45 भनेको छ है। ल अब ध्यान दिने है। 40 to 45 भनेपछि हामीले चाहिँ के गर्ने त? अब हामीलाई दिएको डाटामा चाहिँ 40 देखि 50 सम्मको दिएको छ हैन। 40 देखि 50 सम्मको दिएको छ। 40 देखि 50 सम्म भनेपछि यो 40 देखि 50 सम्म 45 पर्ने भयो हैन। हामीले चाहिँ 45 को निकाल्नु पर्यो के। 40 to अब 45 निकाल्नु है। भनेपछि यो 45 लाई मान्नु है हामीले। x = 45 हैन, किनभने 40 दिएको छ नि हैन। 40 देखि 50 को हामीलाई दिएको छ हैन। 45 को दिएको छैन हैन। 45 मा कति हुन्छ? 40 देखि 45 भनेपछि x को ठाउँमा 45 राख्नु पर्यो हैन। अब h को भ्यालु त हाम्रो कति हुने भयो? 10 हुने भयो हैन। त्यो त थाहा छ। x को भ्यालु चाहिँ 45 हुने भयो यसमा। मार्क्स बिलो अब 45 भन्नुको मतलब मार्क्स बिलो 45 हो है। त्यसरी बुझ्ने है। मार्क्स बिलो 45 हैन।
ल अब हामीले p को भ्यालु कसरी निकालिन्छ ए हैन 10 माइनस 80 हैन 80 डिवाइड बाइ h कति छ हाम्रो 10 माइनस 50 ए 45 भन्दा 45 माइनस 80 डिवाइड बाइ 10 ल कति हुन्छ 45 माइनस 80 डिवाइड बाइ 10 गर्दा हाम्रो माइनस 3.5 आउँछ हैन माइनस 3.5 ल अब p को भ्यालु आयो हैन हाम्रो p को भ्यालु चाहिँ यति 45 राख्नु पर्यो है मार्क्स बिलो 45 भन्न खोजेको है त्यसले ल अब यसलाई फर्मुलामा राख्नु त फटाफट फर्मुलामा राख्नु अब यो क्वेशनलाई तपाईहरुले गरिरहँदा हुन्छ है गर्दै जाँदा हुन्छ फर्मुलामा राख्ने हैन अब फर्मुला सबै भ्यालु त छँदै छ नि हाम्रो हैन फर्मुला राइट गर्नु पर्यो अब यो क्याल्कुलेसनको पार्ट अब तपाईहरु आफै गर्नु है क्याल्कुलेसन पार्ट आफै गर्नु यसको आन्सर कति आउँछ भन्दा हाम्रो f 45 मा हैन गरेको यो हिसाब गर्नुभयो भने हाम्रो नियरली 47.87 यस्तै आउँछ है अब यसलाई नियरली यस्तो गर्नुभयो भने अब नियरली कति हुने गयो 47.87 लाई हामीले फर्मुला थाहा छ नि हैन ब्याकवर्डको सबै भ्यालु राख्ने त्यो आफै गर्ने ल हाम्रो चाहिँ 47.87 लाई हामीले यो त यिनीहरु चाहिँ स्टुडेन्ट हो नि त स्टुडेन्टलाई पोइन्टमा भएन हैन त्यसैले के गर्नु पर्यो त नियरली 48 हैन एउटा बढाइदिनु पर्यो हैन पोइन्टमा हुँदैन नि त हाम्रो स्टुडेन्ट त हैन नम्बर अफ स्टुडेन्ट हो नि त यो त नम्बर अफ स्टुडेन्ट जसले चाहिँ 45 भन्दा कम ल्याएको हैन कति जना रहेछ 48 जना रहेछ हैन हामीलाई अब क्वेशनमा सोध्यो के हो यो 48 आन्सर हो त 48 आन्सर हैन है फेरि मिस्टेक एक्जाममा फेरि यति गरेर हामीले आयो भने चाहिँ मिस्टेक हो क्वेशनले सोध्यो के हो 40 देखि 45 आउनेको कति हो भनेको हैन क्वेशनले सोधेको अनि कति हो अब यो 45 भन्दा कम आउने कति रहेछ 45 भन्दा कम आउने चाहिँ 48 रहेछ हैन भनेपछि अब के गर्नु पर्यो अब 48 बाट अब घटाउनु पर्यो हैन 45 भन्दा कम आउने कति छ 48 जना छ हैन अब यो भन्दा तलको चाहिँ सबै घटाइदिनु पर्यो अब अनि यहाँनिर चाहिँ अलि ध्यान दिनु नि मार्क्स बिलो 45 आउने कति जना 48 हैन हामीलाई चाहिँ डाटामा के दिएको छ 40 देखि अघिको टेबलमा हेर्ने टेबलमा अब टेबलमा हेर्दै अब गर्न मिल्छ हैन मार्क्स बिलो अघि टेबलमा कस्तो थियो अब मैले टेबल मेटाइदिइसके यहाँ हैन मार्क्स बिलो 40 गर्दा हाम्रो कति आथ्यो 31 थियो हैन मार्क्स बिलो 50 गर्दा कति थियो 73 थियो हैन यही थियो हैन मार्क्स बिलो 45 भनेपछि मार्क्स बिलो 45 गर्दा कति आयो 48 आयो हैन हैन यो लेख्नु परेन यतिकै बुझ्नलाई हैन अघि 40 मार्क्स बिलो 40 गर्दा कति थियो 31 थियो है त्यही हैन अब मार्क्स बिलो 50 गर्दा कति थियो 73 थियो हैन टेबलमा मार्क्स बिलो 45 गर्दा कति आयो हामीले निकाल्दाखेरि कति आयो 48 भनेपछि अब 40 देखि 45 आउने कति रहेछ त 48 बाट यो घटाउनु परेन हैन किन अब 48 माइनस 31 हुने भयो हैन भनेपछि कति जना भयो 7 जना मार्क्स आन्सर चाहिँ हो है मार्क्स बिलो कसरी भयो बुझ्नु भयो नि 40 to 45 भनेको 7 जना हैन आन्सर चाहिँ यो हो है लास्टमा हामीले निकालेको यो कति हो त मार्क्स बिलो 45 हो है यो नजुकिने हैन हामीले 45 मार्क्स भन्दा कम आउने कति जना छ 48 जना छ हैन अनि अघिको टेबलमा हेरौँ त हामीले टेबल बनाउँदाखेरि 40 भन्दा कम आउने कति थियो 31 जना थियो हैन त्यसैगरी 50 भन्दा कम आउने कति थियो 73 50 को त पुरा भएन हैन यो 45 मै रोकियो 45 भन्दा कम आउने कति रहेछ 48 हैन भनेपछि हामीले 48 बाट यो घटाउँदाखेरि 40 र 45 को बीचको आयो कि हैन आयो नि हैन आयो नि भनेपछि कति जना रहेछ त 7 हैन 7 चाहिँ आन्सर हो यसको हाम्रो यति गरेर आयो भने हाम्रो मार्क्स चाहिँ अलि कट हुन्छ है यो चाहिँ अलि फरक खालको क्वेशन है यसको आन्सर चाहिँ कति हो 7 है 7 हुने भयो अब क्याल्कुलेसन आफै गर्नु होला है 40 नियरली यति आउँछ 47.87 जति आउँछ त्यसलाई चाहिँ 48 गर्ने है 17 हो कि 7 हो सर 7 48 माइनस 31
ए 70 सरी 17 ल 48 माइनस 31 कति 17 हुन्छ हैन म त 41 सोचिरहेको है 48 माइनस 31 भनेको 17 हुन्छ हैन आन्सर है 7 हैन म 41 सोचिरहेको थिएँ 17 आन्सर है यसको 17 जना के रहेछ 40 र 45 को बीचमा मार्क्स रहेछ हैन अब यस्तो क्वेशन आउँदाखेरि नझुकिने यसरी चाहिँ भन्ने नि यदि हाम्रो डाटा चाहिँ यसो रेन्जमा दिएको छ भने र एउटा अब उ गर्नु है यो चाहिँ तपाईहरुलाई होमवर्क जस्तो है ल यो अब अहिले ट्राई गर्नु है ल अब यो चाहिँ म अहिले गर्दैन फाइन्ड द अब एउटा ल्याग्रेन्जको है टाइम सक्यो यो क्वेशन लेख्नु अनि भयो है मिसिङ यो चाहिँ अब ट्राई सर गर्नु तपाईले निर्मल सरले जस्तै पेजमा गर्न मिल्दैन त्यसमा मेट्नु पर्दैन नि कस्तो पेजमा सर पेज छुटछुटै पेजमा के त्यो उहाँले कुनमा लेख्नुहुन्छ यो खै त्यो OneNote मा निर्मल सरले त्यो छुटछुटै पेजमा गर्नुहुन्छ के अनि ठ्याक्क नोट जस्तो गरेर ठ्याक्क पीडीएफ ठ्याक्क अपलोड नि गरिदिनुहुन्छ मेटिराख्नु पर्दैन के सर त्यही भएर ए हो म सोध्नु पर्ला है हुन्छ एउटा क्वेशन लेख्नु है एक्स्ट्रा भएको है 0 1 यो चाहिँ ल्याग्रेन्ज मेथडबाट है यो ल्याग्रेन्जको चाहिँ अलि प्र्याक्टिस भएको छैन यसको चाहिँ एउटा गर्नु है 0 हुँदा 1 1 हुँदा 3 2 9 फाइन्ड द मिसिङ टर्म भनेको चाहिँ त कहिलेकाहीँ चाहिँ यसरी सोधिन्छ कि अब यसरी सोध्यो भने झुक्किनु होला 481 यस्तो छ क्वेशन ल्याग्रेन्जबाट है यो ल्याग्रेन्ज मेथडबाट है ल्याग्रेन्जको फर्मुला फेरि अर्कै छ नि है त्यो याद गर्नु अब यो क्वेशन भनेको यो मिसिङ टर्म पत्ता लगाउने है यो 3 मा कति छ यो अलिकति हिन्ट्स दिन्छु अनि भने ल यो भ्यालु हामीले पत्ता लगाउने है 0 हुँदा 1 हुन्छ 1 हुँदा 2 हुन्छ 1 हुँदा 3 हुन्छ हैन 2 हुँदा चाहिँ 2 हुँदा 9 हुन्छ 3 हुँदा कति होला हैन यही हो यसको है ल अब यो यसको लागि के गर्नु पर्यो हामीले x को भ्यालु कति हो x को भ्यालु चाहिँ फाइन्ड गर्ने भ्यालु हाम्रो भ्यालु भनेको यो है 3 मा निकाल्नु पर्यो है यसमा टोटल दिएको कतिवटा पोइन्ट छ एउटा दुईटा तीनवटा चारवटा पोइन्ट है यो पोइन्टलाई लिनु भएन है किनभने यसको त थाहा छैन नि त हामीले भनेपछि हाम्रो कति डिग्रीको पोलिनोमियल आउला चारवटा दिएको छ है यो चाहिँ दिएको छैन मान्नु पर्यो है यसरी चाहिँ सोध्दाखेरि अलिकता झुक्याएको है हामीलाई यो चाहिँ दिएको छैन मान्नु पर्यो किनभने यसको भ्यालु दिएको छैन हामीलाई हैन चारवटा पोइन्ट चाहिँ हामीलाई थाहा छ भनेपछि हाम्रो चारवटा पोइन्ट थाहा छ भने कति डिग्रीको पोलिनोमियल हुन्छ p3x हुन्छ हैन ल p3x निकाल्नु अनि p3 अब 3 राख्नु फेरि 3 निकाल्नु पर्यो हैन अनि आन्सर आउँछ सकिन्छ हैन यो अब प्र्याक्टिस गर्नु है अब आज यति गरौँ है हुन्छ टाइम पनि सक्यो ल त्यो चाहिँ प्र्याक्टिस गर्नु है अब आफैले ल थ्यांक यू सबैलाई